मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुक्चेनको पानी झ्याउ डोर्याउनुहुन्छ। सुक्चेनको पानी झ्याउ डोर्याउनुहुन्छ। उहाँले मेरो शिरहरूलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरहरूलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिन्छ। मेरो कचौरा भरेर पोखिन्छ। परम प्रभु मेरो गोठालो हुन्। हालेलुया। यो कोरसद्वारा हृदयहरू बुझ्नु धन्यवाद दिदछु, धन्यवाद दिदछु। हालेलुया, धन्यवाद दिन्छु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा वचनहरू, हाम्रो वचनहरू त्यो जीवनमा हाम्रो पालना गर्न सकौँ भनी प्रार्थना गर्दछु बुवा। धन्यवाद दिदछु। सबै कुरा तपाईँको हातमा दिइहाल्दछु। यो छोटो समय तपाईँको हातमा दिइहाल्दछु। अनि जुन छोरीले वचन लिएर आउँदछ यो छोरीलाई तपाईँको उपस्थितिमा राख्दछु बुवा। धन्यवाद दिदछु। सबै कुरा तपाईँको हातमा दिइहाल्दै यीशु प्रभुको नाममा बोल्दछु। आमेन। हुन्छ है, जय मसीह। मेरो नानीहरूले धेरै डिस्टर्ब गर्यो, म क्षमा माग्दछु। अनि यस गरी हाम्रो आदरणीय दिदीलाई यो वचनको समय दिदछु। हुन्छ, हाम्रो आदरणीय बहिनीलाई पनि धेरै धन्यवाद यो समय दिनुभएको लागि, र साथै मलाई यो समय दिनुहुने आदरणीय पास्टर बुवाहरूलाई पनि धन्यवाद यो अवसर यो मौका दिनुभएको लागि। र साथै जति पनि उपस्थिति हुनुभएका विभिन्न मण्डलीहरूबाट अनि विभिन्न देशहरूबाट उपस्थिति हुनुभएको छ सबै मण्डलीलाई नै जय मसीह भन्न चाहन्छु। र हुन्छ, हामी बाइबल अध्ययनतर्फ हामी बढ्नेछौँ। हामीसँग समयलाई मध्यनजर राख्दै हामी एकदमै समयलाई ख्याल गर्नेछौँ। र विशेष गरेर हामी आजको दिनमा चाहिँ मत्ती 2 अध्यायमा हामी आइपुगेका छौँ। र हामीले गएको मन्डे है हिजो अस्तिको दिन मात्र हामीले पास्टर बुवाबाट मत्ती 1 अध्यायबाट हामीले वचन सुनिरहेका थियौँ। र मलाई विश्वास छ हामीले परिचय डोर्याउनु पर्छ जस्तो लाग्दैन। र यस कारणले गर्दाखेरि म सरसर्ती जानेछु मत्ती 2 अध्यायमा। अनि यहाँनिर चाहिँ दुईटा च्याप्टरमा विभाजन गरिएको छ, भाग गरिएको छ। दुईटा शीर्षकमा हामी पाउन सक्छौँ। पहिलो शीर्षक चाहिँ ज्योतिषीहरूको भेट अनि दोस्रो चाहिँ मिश्र गमन भनेर दिएको छ यहाँनिर। र अलिकति यो दोस्रो च्याप्टर मत्ती 2 अध्याय छोटो छ, 1 देखि 23 पदसम्म मात्रै छ। तर मैले अलिकति केही बुदाहरू तयारी गरेर ल्याएको कारणले गर्दा अलिकति लम्बिन सक्छ होला। यस कारणले गर्दा हजुरले धीराज गरेर सुनिदिन हवस्। र हामी केही कुराहरू पक्कै नै बुझ्नेछौँ र हामी रित्तै फर्किने छैनौँ भन्ने म आशा गर्नेछु। र हुन्छ, हामीले परमेश्वरको वचनको लागि पनि आफ्नो दासीले प्रार्थना गरिदिइसक्नु भएको छ र म यसको लागि
प्रभुलाई धन्यवाद र आफ्नो छोरीलाई पनि म धन्यवाद दिन चाहन्छु र हामी सरस्वती हामी जानेछौँ। विशेष गरेर मत्ती 2 अध्यायमा आइपुग्दाखेरि चाहिँ यहाँनिर विशेष गरेर एउटा ठुलो घटना घटेको हामी यहाँनिर देख्न सक्छौँ, बुझ्न सक्छौँ है। हामी सबैलाई थाहा छ मत्तीको पुस्तक अध्ययन नगर्ने हामी कमै छौँ होला, पक्कै पनि हामी कोही पनि छैनौँ होला अध्ययन नगरी बस्ने त। र यो मत्तीको पुस्तक एकदमै सरल शब्दमा पनि छ अनि हामी बुझ्न पनि सक्छौँ र प्राय हामी अध्ययन पनि गरिरहेका हुन्छौँ। विशेष गरेर मत्ती 1 अध्याय 2 अध्याय मत्ती मर्कुस लुका योहन्ना त प्राय जस्तो हामीले अध्ययन गरि नै राखेका हुन्छौँ। अनि यति चारवटा पुस्तक हामीले अध्ययन हामीमा छैन भने हामीले सजिलै प्रकारले येशूको जीवनीलाई, येशूको गवाईलाई, टेस्टमनीलाई लिएर हामीले सुसमाचार सुनाउन पनि हामीलाई सजिलो हुँदैन। यस कारणले गर्दाखेरि हामी सबैलाई नै थाहा छ मत्तीको पुस्तकमा येशू ख्रीष्टको जीवनी, येशू ख्रीष्ट चाहिँ कसरी जन्मनु भयो, उहाँ कोबाट जन्मनु भयो, किन जन्मिनु भयो, कसरी जन्मिनु भयो, कुन अवस्थामा जन्मिनु भयो भन्ने कुरालाई हामी सबैलाई नै पक्कै पनि थाहा छ। यस कारणले गर्दाखेरि आज हामी सरस्वती जानेछौँ र 2 अध्यायमा आइपुग्दाखेरि चाहिँ 2 अध्यायभित्र है, 2 अध्यायको 1 देखि 23 पद भित्रमा चाहिँ एउटा ठुलो घटना घटेको छ, जुन घटनाले चाहिँ आज यहाँनिर एउटा आशिषको कुरो पनि ल्याएको छ अनि यहाँनिर एकदमै दुःखो लाग्दो घटना पनि घटेको कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ, पाउन सक्छौँ। अनि अहिले हामी पढ्दै जानेछौँ, यहाँनिर एउटा आशिषको कुरो पनि आएको छ र एकदमै दुःखो लाग्दो घटना पनि घटेको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। विशेष मत्ती 2 अध्याय अध्ययन गर्दै गर्दाखेरि हामीलाई एउटा कथा जस्तो लाग्छ, तर वास्तविक घटनाहरू यहाँनिर घटेको छ र यस कारणले गर्दा आज बेलुकी परमप्रभु हामीसँग यो अध्ययनद्वारा, परमेश्वरको वचनद्वारा उहाँ हामीसँग बात गर्न चाहनुहुन्छ। पवित्र आत्मासँग हामी मनमा नै है, हाम्रो हृदयमा प्रार्थना गर्दै हामी परमेश्वरलाई भनौँ, प्रभु मेरो आत्मिक हृदयहरू खोलिदिनुहोस्, आत्मिकी कानहरू खोलिदिनुहोस् र यो बिहान यो बेलुकीको समय परमेश्वरको वचनद्वारा, यो अध्ययनद्वारा हामी मण्डलीसँग परमप्रभु बात गर्न चाहनुहुन्छ। र विशेष गरेर म हजुरहरूको बिचमा लम्बाई चढाइ नगरिकन म सरस्वती अध्ययन गर्न चाहन्छु। मैले अघि नै भनिसके मत्ती 2 अध्याय 1 देखि 23 भित्रसम्म ठुलो घटना घटेको छ, जुन घटना चाहिँ साधारण घटना होइन है, साधारण घटना होइन, जुन घटना चाहिँ विश्वमै नघटेको घटना अनि एउटा आशिषको घटना भने अर्को चाहिँ दुःखदायीको घटना घटेको छ अनि हामी पढेर थाहा पाउनेछौँ। बाइबललाई नै खोल्नेछौँ, बाइबललाई नै बोल्न दिनेछौँ। बाइबलले हामीलाई के बताउँदछ म पढ्नेछु। 2 को 1 देखि पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, ज्योतिषीहरूको भेट भनेर टपिकमा दिएको छ अनि हजुरहरूले बाइबललाई एकदमै फलो गर्नुहोस्, अवलोकन गर्नुहोस्, हेर्नुहोस् अनि यहाँ शब्द शब्दमा निहाल्नुहोस्। त्यसो भएपछि हामीलाई बुझ्नमा एकदमै सहायता गर्नेछ। यदि मै अध्ययन गराउनेले गलत गर्यो भने पनि, अध्ययन गराउनेले गलत व्याख्या गर्यो भने पनि हजुरहरूले बाइबललाई फलो गर्नुभयो, अवलोकन गर्नुभयो भने सत्य कुरालाई तपाईले पक्रन सजिलो हुनेछ। यहाँनिर यसरी लेखिएको छ, हिरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरुशलेममा आइपुगे र तिनीहरूले भने, यहुदियरका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छौं। जब हिरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरुशलेम पनि बेचैन भए अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपोछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन् भनेर। यहाँनिर विशेष गरेर 1 देखि 5 पदसम्म हामी सम्म अहिलेको लागि पढ्नेछौँ। यहाँनिर एउटा घटनालाई हामी देख्न सक्छौँ अनि जुन घटना चाहिँ हिरोद राजाको समयमा है, यहुदियाको बेथलेहेम भन्ने जग्गामा चाहिँ येशूको जन्म भएको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। अनि येशूको जन्म चाहिँ यहुदियाको बेथलेहेम भन्ने जग्गामा किन भयो भन्दाखेरि चाहिँ आज किन येशू ख्रीष्टको जन्म चाहिँ यहुदियाको बेथलेहेममा नै
अथवा हिरोद राजाको समयमा नै हुनु पर्थ्यो भन्ने हामीलाई पढ्दाखेरि कता कता प्रश्नहरू उठ्छ होला। तर यो कुरो चाहिँ अघिबाटै है अगमवक्तद्वारा बोलिएको कुराहरू हामी पाउन सक्छौँ। अगमवक्तद्वारा अगाडि नै यो कुरा बताइएको थियो कि ख्रीष्ट येशूको जन्म चाहिँ यहुदियाको बेथलेहेममा नै। अनि यो घटना चाहिँ अचानक एक्सिडेन्टली भएको घटना होइन। येशू ख्रीष्टको जन्म चाहिँ यहुदियाको बेथलेहेममा अचानक रूपले भएको होइन, तर यो चाहिँ आज परमेश्वरको योजना बापत परमेश्वरको योजना अनुसार नै भएको कुरालाई हामी यहाँनेरि देख्न सक्छौँ। अहिले हामी पढ्दै गएपछि त्यो कुरालाई थाहा पाउन सक्छौँ। अनि पूर्वका ज्योतिषीहरू यरुसलेममा जब आइपुगे तिनीहरूले भने कि यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ है, कि हिरोद राजाको समयमा जब त्यहाँनेरि चाहिँ है आज के भनेका छन्, हिरोद राजाको समयमा यहुदीको बेथलेहेममा जब येशूको त्यहाँनेरि जन्म भयो अनि पूर्वको ज्योतिषीहरू चाहिँ यरुसलेममा आइपुगेका थिए अनि तिनीहरूले चाहिँ यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेका छन्, खोजी गरेका कुराहरू हामी यहाँनेरि पाउँछौँ। किन यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ भनेर चाहिँ पूर्वका ज्योतिषीहरूले चाहिँ किन खोज तलास गरे, किन उनीहरूले यसरी खोजे भन्दाखेरि चाहिँ आज त्यहाँका यहुदीहरू चाहिँ आफ्नो मुक्तिदाता अथवा मसियाको बाटो हेरिरहेका थिए अथवा हेरिरहेका छन् भन्ने ती ज्योतिषीहरूलाई थाहा भएको हुनाले तिनीहरू यहुदीहरूका मसिया जन्मेका छन् भनी ठानेर यरुसलेममा गएका थिए है। आज ती ज्योतिषीहरूलाई चाहिँ थाहा थियो कि यहुदीहरू चाहिँ आफ्नो मुक्तिदाता अथवा मसियाको बाटो हेरिरहेका छन् भन्ने कुरा चाहिँ ज्योतिषीहरूलाई थाहा भएको कारणले गर्दा चाहिँ तिनीहरूले चाहिँ आज खोज्दै खोज्दै गएको कुराहरू अनि येशू ख्रीष्टको जन्म चाहिँ कहाँ भएको छ भनेर खोजी निधि गर्दै गएर त्यहाँनेरि खोज तलास गरेका कुराहरू हामी त्यहाँनेरि बुझ्न सक्छौँ। कारण किन भन्दाखेरि चाहिँ आज ती पुजारीहरूलाई थाहा थियो है, ती ज्योतिषीहरूलाई थाहा थियो, ज्योतिषीहरूलाई थाहा थियो कि आज यहुदीहरू चाहिँ आफ्ना मुक्तिदाता अथवा मसियाको बाटो चाहिँ उनीहरूले हेरिरहेका छन्, पर्खिरहेका छन् भन्ने कुरा थाहा भएको कारणले गर्दाखेरि चाहिँ आज ज्योतिषीहरूले यो कुरा खोजी गरेको कुराहरू हामी यहाँनेरि पाउन सक्छौँ। 2 को ख खण्डमा किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। यहाँनेरि ज्योतिषीहरूले भन्दैछ किनभने हामीले उहाँको तारालाई पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब यो कुरो चाहिँ ज्योतिषीहरूले बोलेका कुराहरू अनि खोजी तलास गर्दै गरेको कुराहरू जब हिरोद राजाले 3 पदमा आएर सुने, जब यो कुरा चाहिँ हिरोद राजाको कानमा पुग्यो तिनी चाहिँ बेचैन भएको छ, उ चाहिँ निराश भएको छ, उ चाहिँ अति नै है निराश भएको कुराहरू हामी यहाँनेरि पाउन सक्छौँ। यस कारणले गर्दा यहाँनेरि हिरोद राजाले जब त्यो कुरालाई सुने अनि उनी चाहिँ बेचैन भए भनेर बताएको कुराहरू हामी यहाँनेरि पाउँछौँ र तिनीहरूसँग सारा यरुसलेम पनि बेचैन भए। आज किन हिरोद राजाले यो खबर सुनिसक्दा ज्योतिषीहरूले कि आज है यहाँनेरि भनिएको छ कि परमेश्वरको पुत्र अथवा ख्रीष्ट येशूको जन्म चाहिँ कुन ठाउँमा हुनेछ अथवा उहाँको तारालाई चाहिँ पूर्वमा हामीले देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ भन्ने कुरा जब हिरोद राजाको कानमा पुग्यो अनि हिरोद राजा चाहिँ निराश र बेचैन भएको छ। किन भए भन्दाखेरि चाहिँ हामी 3 पदमा धेरै प्रकाशका कुराहरू गहिरो कुरालाई बुझ्न सक्छौँ। किन भन्दाखेरि चाहिँ आज हिरोद राजा चाहिँ बेचैन हुनुको कारण चाहिँ धेरै कारणहरू हामी यहाँनेरि बुझ्न सक्छौँ कि यहुदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ भनेर तिनीहरूले सोधे। यो कुरा सुनिसकेपछि हिरोद राजा बेचैन भए। आफू बाहेक एउटा कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आफू बाहेक अब यहुदीहरूको अर्को राजा रहेछन् भन्ने कुरा सुन्दा हिरोदलाई खुसी लागेन। त्यसै कारणले हिरोदले ख्रीष्ट बालकलाई मार्नका निम्ति ठुलो षड्यन्त्र गरेका छन्। हेर्नुहोस् है, एउटा कारण चाहिँ 3 पदमा आइपुग्दा जब ज्योतिषीहरूले त्यो कुरा सोध्दै गर्दाखेरि हामीले पूर्वमा तारा देख्यौँ है, तारालाई देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका हौ भन्ने कुरा जब हिरोद राजाको कानमा पुगिसक्दा हिरोद राजा चाहिँ बेचैन भए भनेको छ। ऊ मात्रै बेचैन भएन तर यरुसलेमका सबै बासिन्दाहरू नै बेचैन भए भनेको छ। के बेचैन भए
अब हामीलाई प्रश्न उठ्छ यहाँ राजा चाहिँ निराश हुनुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा कारण चाहिँ आफू बाहेक अब यहुदीहरूको अर्को राजा रहेछन् भन्ने कुरा सुन्दा हिरोदलाई खुसी लागेन। कारण अब उसको ओदा चाहिँ खोसिँदैछ। अब म पछाडि अथवा मलाई हटाउनका निम्ति चाहिँ कोही राजा रहेछन् भन्ने कुरा उसले सुनेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ बेचैन भएको छ है त। आफू बाहेक अब यहुदीहरूको अर्को राजा रहेछन् भन्ने कुरा सुन्दा हिरोदलाई खुसी लागेन। त्यसै कारणले हिरोदले ख्रिस बालकलाई मार्नका निम्ति ठुलो षड्यन्त्र गरेको छ। हेर्नुहोस् है, बेचैन हुनुको कारण। अनि अर्को कारण पनि के छ भन्दाखेरि चाहिँ यहुदीहरूले यस्तो ठाने कि मसियाको राज्य चाहिँ एउटा संसारिक राज्य हुनेछ भन्ने सोचे, तर वास्तवमा त्यो थिएन। तर ख्रिस्ट संसारिक राज्य होइन तर आत्मिक राज्य स्थापना गर्न आउनु भएको थियो। हेर्नुहोस् है, आज हिरोद राजाले जब ज्योतिषीहरूले पूर्वमा तारा देख्यौं, उहाँलाई हामी दण्डवत गर्न आएका हौ भन्ने कुरा जब राजाको कानमा पुगिसक्दा चाहिँ राजा चाहिँ बेचैन भएको छ, निराश भएको कुरालाई हामी यहाँनिर थाहा पाउँछौं। त्यो निराश हुनुको कारण, बेचैन हुनुको कारणहरू धेरै कारणहरू छ कि राजाले चाहिँ अथवा यहुदीहरूले चाहिँ त्यहाँनेरि के भयो त, यरुसलेम पनि बेचैन भयो भनेको छ। राजा मात्रै होइन तर त्यहाँका यहुदीहरू अथवा यरुसलेम सबै बासिन्दाहरू नै बेचैन भए भनेको छ। यस कारणले गर्दा अर्को कारण त्यो यहुदीहरू त्यहाँको यरुसलेमहरू हिरोद राजा बेचैन हुनुको कारण अर्को पोइन्ट पनि छ। यहुदीहरूले यस्तो ठाने कि मसियाको राज्य चाहिँ एउटा संसारिक राज्य हुनेछ। अब चाहिँ हिरोद राजा चाहिँ त्यो राज पोस्टबाट हट्ने छ अथवा अर्कै जाति अर्कै राज्य गर्ने एउटा राजा यहाँनिर आउनेछ भन्ने उनीहरूले ठाने। यहुदीहरूले चाहिँ यस्तो ठाने, तर वास्तवमा संसारिक राज्य है यहाँनिर भनेको छ मसियाको राज्य चाहिँ एउटा संसारिक राज्य हुनेछ भन्ने सोचे यहुदीहरूले, तर वास्तवमा त्यो थिएन। तर ख्रिस्ट संसारिक राज्य होइन तर आत्मिक राज्य स्थापना गर्न आउनु भएको थियो। अब यो दोस्रो पोइन्ट भयो भने हिरोद राजा किन बेचैन भए, यरुसलेमका सबै व्यक्तिहरू किन बेचैन भए। तेस्रो पोइन्टलाई हिरोद राजा बेचैन हुनुको कारण यी बालक पुत्र येशूलाई मारेर मेरो शासनकाल लम्ब्याउन अथवा लामो समयसम्म नै मैले नै राज्य गरिरहन पाऊँ भन्ने हिरोदको विचार थियो। हेर्नुहोस् है त, आज हिरोद राजा बेचैन हुनुको कारण, निराश हुनुको कारण चाहिँ हिरोद राजा बेचैन हुनुको कारण यो पनि हो कि बालक पुत्र येशूलाई मारेर मेरो शासनकाल लम्ब्याउन अथवा लामो समयसम्म नै मैले नै राज्य गरिरहन पाऊँ भन्ने हिरोदको विचार थियो। यसकारणले गर्दा त्यो योजना चाहिँ पूरा हुन नपाउने हो कि भन्ने सोचले चाहिँ हिरोद राजा चाहिँ यहाँनिर बेचैन भएको कुराहरू, सारा यरुसलेम नै बेचैन भएको कुराहरू हामी यहाँनिर देख्न सक्छौं। अब म 4 पददेखि 67 पढेर जान्छु। यहाँनिर दिएका छन्, अनि तिनले सबै मुख्य पुजारीहरू र जनताको शास्त्रीहरूलाई भेला गरेर ख्रिस्टको जन्म कहाँ हुने हो भनी सोधपोछ गरे। हेर्नुहोस् है त, जब आज त्यहाँनिर ज्योतिषीहरूले कि पूर्वमा हामीले तारा देख्यौं, उहाँलाई हामी दण्डवत गर्न आएका हौ भनी जब यो कुरा चाहिँ हिरोदको राजाको कानमा पुग्यो अनि हिरोद राजा चाहिँ बेचैन भए, यरुसलेमका सबै मानिसहरू बेचैन भए। अनि त्यस पछाडि हिरोद राजाले के गरे त, उसले चाहिँ सबै मुख्य पुजारीहरू जनताका शास्त्रीहरूलाई भेला गरेर ख्रिस्टको जन्म कहाँ हुने हो भनी सोधपोछ गर्न अथवा पत्ता लगाउनका लागि चाहिँ यहाँनिर एउटा मिटिङ गरेको कुराहरू हामी यहाँनिर 4 पदमा यो कुरालाई देख्न सक्छौं। अनि 5 पदले भन्छ, तिनीहरूले तिनलाई भने यहुदीको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्। हेर्नुहोस् है त, अघि मैले सुरुमा 2:1 र 2 मा भन्दै थिएँ कि 2:1 मा यो चाहिँ एक्सिडेन्टली अचानक भएको कुरा होइन। ख्रिस्ट येशू परमेश्वरको पुत्र चाहिँ यहुदियाको बेथलेहेममा जन्म हुनुको कारण चाहिँ एक्सिडेन्टली अचानक भएको होइन, तर यो चाहिँ परमेश्वरको योजनाबाट नै भएको हो भन्ने कुरालाई मैले अघि 1 पदमा नै यो कुरा बताउँदै थिएँ। अनि यहाँनिर तपाईले 5 पदमा आएर बुझ्न सक्नुहुन्छ कि तिनीहरूले तिनलाई भने यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्। हेर्नुहोस् है त, अगमवक्ताले लेखेका छन्। यो कुरो चाहिँ अघिबाटै अगमवक्ताले बताउनु भएको थियो, अघिबाटै यो कुरा बताइदिनु भएको थियो, अगमबाडी गरिदिसक्नु भएको थियो कि ख्रिस्ट येशू परमेश्वरको पुत्रको
जन्म चाहिँ यहुदियाको बेथलेहेममा नै हुनेछ भन्ने कुरा चाहिँ आज अगमवक्तद्वारा बोलिसकेको थियो भन्ने कुरालाई 5 पदमा यसरी स्पष्ट गरिएको छ। अब यसलाई बुझ्नको निम्ति तपाईहरुले मिकाको पुस्तक 5 को 2 पदमा तपाईहरुले बाइबललाई पल्टाउन सक्नुहुन्छ। हामी पल्टाएर नै हेरौँ न है। मिका 5 को 2 हामी अध्ययन गर्दै छौं, किनभने हामीले बाइबलको वचन टु वचन हामीले प्रुफलाई हेरेर अध्ययन गर्यो भने चाहिँ त्यो चिज सत्य हो है त। यहाँनेरि मिका 5 को 2 मा मैले हजुरहरुको बीचमा मती 2 को 5 लाई स्पष्ट गर्न खोज्दै छु कि ख्रीष्ट येशू चाहिँ अचानक एक्सिडेन्टली यहुदियाको बेथलेहेममा जन्म भएको होइन, तर यो चाहिँ परमेश्वरको योजना अनुसार भएको हो र अगमवक्ता द्वारा अघिबाटै यो कुरा बताइसक्नु भएको थियो। अनि यही कुरालाई हामी बुझ्ने छौं। मिका 5 को 2 मा यसरी लेखिएको छ, म पढेर सुनाउने छु। तर ए बेथलेहेम एफ्राता, तो यहुदियाको कुलहरू मध्ये सानो भए तापनि तोबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। हेर्नुस् है त, यहाँनेरि यसले हामीलाई प्रुफ गर्दछ। मिका 5 को 2 पदले यहाँनेरि भन्दैछ ए बेथलेहेम एफ्राता भनेर दिएको छ। अनि बेथलेहेम अनि यहुदा भनेर यहाँनेरि शब्दलाई दिएको छ। तपाईले शब्दलाई निहाल्न सक्नुहुन्छ। तपाईले मती 2 को 5 पदलाई म यहाँनेरि स्पष्ट हामी गरिरहेका छौं है त यतिखेर। र यहाँनेरि बेथलेहेम अनि यहुदा भन्ने शब्द दिएको छ। यहुदाका कुलहरू मध्ये सानो भए तापनि तोबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ। ख्रीष्ट येशूलाई यहाँनेरि देखाइएको छ है त, जो इजरायलका शासक हुनुहुनेछ। ख्रीष्ट येशू शासक है, इजरायलका शासक हुनुहुनेछ, जसको सुरु चाहिँ पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ भनेर चाहिँ ख्रीष्ट येशूलाई नै मिका 5 को 2 पदमा देखाइएको छ। र बेथलेहेम अनि यहुदा भन्ने शब्दलाई तपाईले निहाल्न सक्नुहुन्छ। यसकारणले गर्दाखेरि मती 2 को 1 पद चाहिँ आज है पूरा हुनका निम्ति चाहिँ एक्सिडेन्ट अथवा अचानक रूपले भएको होइन। ख्रीष्ट येशूको जन्म चाहिँ यहुदियाको बेथलेहेम भन्ने जग्गामा चाहिँ अचानक रूपले भएको होइन, तर यो चाहिँ अगमवक्ता मिका अगमवक्ताद्वारा अगाडि नै यो कुरा बताइएको थियो। यसकारणले गर्दा परमेश्वरको पुत्र येशू ख्रीष्टको जन्म चाहिँ यहुदियाको बेथलेहेममा भएको छ। अनि 5 को ख खण्डले यही बताउँछ कि किनभने अगमवक्ताले लेखेका छन्, अघिबाटै लेखेका छन्, अघिबाटै बताइदिनु भएको थियो। यसकारणले गर्दा परमेश्वरको पुत्र चाहिँ यहुदियाको बेथलेहेममा नै जन्म भएको कुरालाई हामी देख्छौं। अब हामी 6 पदमा हामी जानेछौं। तपाईले हेर्न सक्नुहुन्छ मती 2 को 5 र 6 लाई यसरी पनि हामी बुझ्न सक्छौं। मिका 5 को 2 मा लेखिएको अगमबाडी अनुसार ख्रीष्ट अर्थात् मसिया बेथलेहेममा जन्मनु पर्छ भन्ने कुरा पूरा भएको छ। यो कुरा अघिबाटै अगमवक्ताले लेखेका थिए अथवा भन्नु भएको थियो। ख्रीष्टको जन्म कहाँ हुन्छ भनेर यहुदियाको बेथलेहेममा। मैले हजुरहरुको बीचमा पदलाई पढ्दै मैले लेखेका बुदाहरूलाई पनि पढ्दै छु, कन्फ्युज नहुनु होला। र अब हामी फेरि पनि जानेछौं 6 पदमा। ए बेथलेहेम यहुदा मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूको बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तोबाट एउटा शासक निस्कि आउने छन्, जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्। अघि हामीले मिका 5 को 2 पदमा यो भर्सलाई पढिसक्यौं। अलरेडी मिका अगमवक्ताद्वारा यो वचन बोलिसक्नु भएको थियो। ख्रीष्ट येशूको जन्म चाहिँ कहाँनेरि हुनेछ भन्ने कुरालाई चाहिँ आज मिका अगमवक्ताद्वारा अगाडि नै ख्रीष्ट येशू आउनुभन्दा अगाडि, जन्मिनु भन्दा अगाडि नै यो कुरा बताइनु भएको थियो र अन्तमा गएर यो कुरा पूरा भएको कुरालाई हामी देख्न सक्छौं। 7 पदमा तब हिरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाऊ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु भनेर यहाँनेरि चाहिँ
हिरोद राजाले एउटा मिटिङ गरेर है मुख्य पुजारी र शास्त्रीहरूलाई भेला गरेर कि परमेश्वरको पुत्र अथवा बालकको जन्म चाहिँ कुन ठाउँमा भएको छ भनेर पत्ता लगाऊ, कुन ठाउँमा भनेर चाहिँ यो कुरो चाहिँ मानिसहरूलाई हराएका थिए। अनि यहाँनिर 7 र 8 पदमा चाहिँ यही कुरा भएको छ कि जब तिनीहरूलाई यसो भनेर बेथलेहममा पठाए, जाऊ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। विशेष गरेर 8 पदलाई तपाईले अवलोकन गर्न सक्नुहुन्छ। राजाको उद्देश्य चाहिँ ठिक उल्टो थियो है, ठिक उल्टो थियो, त्यसको अपोजिट थियो। यहाँनिर हिरोद राजाले के भन्दैछ, ज्योतिषीहरूलाई गुप्तमा बोलाएर अब त्यो बालक चाहिँ कुन ठाउँमा जन्मेको छ अनि पत्ता लगाऊ अनि मलाई भन, अनि म पनि दण्डवत गर्नेछु। तर दण्डवत होइन, तर खासै चाहिँ हिरोद राजाको योजना चाहिँ के थियो त, बालकलाई मार्ने षड्यन्त्र थियो, मार्ने चाहना थियो, मार्ने योजना थियो। तर उसले यहाँनिर के भन्दैछ, तपाईहरुले भेटाएपछि मलाई पनि भन्नुहोस् अनि म पनि त्यस बालकलाई दण्डवत गर्नेछु भनेर यहाँनिर बताएको छ। यसकारणले गर्दा म पनि दण्डवत गरौँ भनेर हिरोदले ती ज्योतिषीहरूलाई बालक कहाँ जन्मेको छ भन्ने पत्ता लगाऊ भनेर आज्ञा त गरे, तर दण्डवत गर्नका निम्ति होइन, तर बालकलाई मार्नका निम्ति हिरोदले बालक कहाँ छ भन्ने पत्ता लगाउन खोजेका छन्। 8 पद हामीले हेरिसकेका छौं। हेर्नुहोस् है त, हिरोदले ठुलो षड्यन्त्र रचेको छ। अन्तमा हिरोदको जीवनीबाट ठुलो डरलाग्दो दुःखदायी घटना पनि घटेको छ। तर हामीले परमेश्वरको पुत्रलाई हेर्यौं भने एकदमै संसारको निम्ति र मानिसको निम्ति चाहिँ आशिषको कुराहरू पनि भएको छ। अघि मैले सुरुमै भनिरहेको थिएँ। र हिरोद राजाको योजना तपाईले बुझ्दै जान सक्नुहुन्छ पढ्दै गर्दाखेरि। र 8 पदमा चाहिँ हिरोद राजाको योजना चाहिँ पुत्रलाई है भेटेपछि दण्डवत होइन तर मार्ने योजना थियो है त, ठिक उल्टा थियो। अब 9 पदमा म जाँदैछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देख्यो त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यही अड्यो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखेर घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुगन्धित धूप र मुर्रको भेटी चढाए। अनि हिरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। हेर्नुहोस् है त, यहाँनिर हामी सरल पढ्दाखेरि हामीले सरल प्रकारले बुझ्न सक्छौं। जब हिरोद राजाले 8 पदमा ज्योतिषीहरूलाई गुप्तमा बोलाएर जुन सल्लाह गरे, तिमीहरूले यो कुरा पत्ता लगाएपछि अनि म पनि त्यो बालकलाई दण्डवत गर्नेछु भनेर जुन कुरा भनिएको थियो, आज ती ज्योतिषीहरू पत्ता लगाउनका निम्ति यात्रा त गरे राजाको कुरा सुनेर। अनि उनीहरूले है आज त्यो बालक जन्मेको ठाउँ जग्गालाई पनि पत्ता लगाए। तर उनीहरू फर्केर फेरि पनि राजा कहाँ खबर दिन गएका छैनन्। सपनामा है आज स्वर्गदूतले चेतावनी दिएर चाहिँ उनीहरू चाहिँ आफ्नै देश फर्केका कुराहरू हामी यहाँनिर पाउन सक्छौं है। अनि अर्को च्याप्टरमा सरसर्ती गए। मिश्र गमन 13 पदमा तिनीहरू गएपछि परमप्रभुका एउटा दूत सपनामा यसोब कहाँ देखा परेर तिनले यसो भने, उठ, साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा भागिहाला र तिमीलाई मैले नभनेसम्म त्यहीँ बस, किनकि हिरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ भनेर यहाँनिर पनि आज स्वर्गदूतद्वारा यसोबसँग बोलिकन आज है त्यो घटना घट्नुभन्दा अगाडि नै स्वर्गदूत चाहिँ यसोबसँग बोलिकन चाहिँ बालक र उहाँको आमालाई चाहिँ मिश्र देशमा यात्रा गराएको कुराहरू, भगाएका कुराहरू हामी यहाँनिर पाउन सक्छौं। आज स्वर्गदूतले ठुलो भूमिका खेलेको छ यो 2 पदमा है त। अनि 14 पदमा अनि तिनी उठेर साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा राति नै गइहाले र हिरोदको मृत्यु नहुन्जेल त्यही बसे। अगमवक्तद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पूरा भयो, मैले आफ्ना पुत्रलाई मिश्र देशबाट बोलाए। विशेष गरेर हामीले बुझ्नु पर्ने चाहिँ अगमवक्तद्वारा अगाडिबाटै लेखेका कुराहरू। अघि हामीले 5 पदमा हेर्दै थियौं भने मिकाको पुस्तकमा अगमवक्तले अगाडिबाटै यो कुरा बताएको थियो भने अहिले फेरि पनि दोस्रो च्याप्टरमा आएर चाहिँ
यहाँनिर के भनिएको छ त 15 पदलाई चाहिँ मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाए अनि यो कुरो चाहिँ अगमवक्ताले भनेका वचन पुरा भयो भनेर अन्तिम पदमा आएर 15 को ख खण्डमा आएर बताएको कुराहरू हामी पाउँछौँ। फेरि पनि म पढ्नेछु 15 पदलाई। र हिरोदको मृत्यु नहुन्जेल त्यहीँ बस, अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पुरा भयो, मैले आफ्ना पुत्रलाई मिश्र देशबाट बोलाए। अब हामी 15 पदलाई अलिकति खण्डन गरेर हेर्नेछौँ। यहाँनिर मती लेखकले, प्रभुको दासले यहाँनिर 2 अध्यायमा ख्रीष्ट येशूको जन्मको विषयमा लेख्दै गर्दाखेरि आज मती लेखकले, प्रभुको दासले यहाँनिर अगमवक्ताद्वारा पहिलेबाट नै बोलिएको वचन, भन्नुभएको वचन चाहिँ यहाँनिर मती लेखकले भन्दैछ यसरी पुरा भयो, मैले आफ्ना पुत्रलाई मिश्र देशबाट बोलाए भनेर भन्दैछ। मैले आफ्ना पुत्रलाई मिश्र देशबाट बोलाए। आज यो कुरा भन्नुको कारण चाहिँ के हो त भन्दाखेरि मैले कति कुराहरू मैले खोजेर पोइन्टहरू बनाएर लेखेको छु। यहाँनिर लेखेका छन्, तपाईले पाउन सक्नुहुन्छ होशे 11 को 1 पदमा, होशे 11 को 1 पदमा हामी पढौँ न। यहाँनिर लेखेको छ, जब इजरायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेर मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाए भनेर होशे 11 को 1 पदमा विशेष गरेर हामी यहाँनिर पाउन सक्छौँ। अब यहाँनिर ठ्याक्कै है ख्रीष्ट येशू परमेश्वरको पुत्रको नाउँ त दिएको छैन, तर वास्तविक इजरायललाई प्रतिनिधि गरेर बोलिएको छ है होशे अगमवक्ताद्वारा। यो कुरा चाहिँ इजरायललाई प्रतिनिधि गरेर बोलेको कुराहरू। अनि त्यति मात्र होइन, तर मती लेखकले चाहिँ किन यो कुरा चाहिँ आज मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाए भन्ने शब्दलाई चाहिँ किन आज यहाँनिर होशे अगमवक्ताद्वारा लेखेको भनिएको इजरायललाई भनेको कुरा चाहिँ यहाँ भनियो भन्दाखेरि चाहिँ होशे अगमवक्ताले लेखेका छन् मैले आफ्ना पुत्रलाई मिश्र देशबाट बोलाए। यहाँ होशे अगमवक्ताले भनेका पुत्रको अर्थ चाहिँ यहुदीहरू अथवा इजरायलको जाति हो। प्रस्थान 4 को 22 मा तपाईले त्यहाँनिर पढ्नु भयो भने स्पष्ट पाउन सक्नुहुन्छ, इजरायललाई परमेश्वरको जेठो छोरो भनिएको छ। यसकारणले येशू इजरायल जातिको प्रतिनिधि हुनुहुन्छ। हेर्नुस् है त, इजरायल चाहिँ परमेश्वरको जेठो छोरो भनेर बताइएको छ। तपाईले प्रस्थान 4 को 22 मा हेर्नु भयो भने यसै कारणले गर्दाखेरि येशूलाई पनि इजरायल जातिको प्रतिनिधि बनाएको छ, प्रतिनिधि हुनुहुन्छ भनेर मती यहाँ सम्झाउँछन्। मती लेखकले चाहिँ यहाँनिर यसरी सम्झाएको कुराहरू हामी पाउँछौँ। यसकारण होशेले भनेका, होशे अगमवक्ताले भनेका पुत्र भन्ने शब्द मतीले यीशुको लागि प्रयोग गर्छन् भनेर चाहिँ यहाँनिर बताएको छ। 15 पदलाई म फेरि पनि एकचोटि बताउने छु। 15 पदमा मती लेखक प्रभुको दासले किन यहाँनिर 15 पदमा आएर चाहिँ यहाँनिर भन्दैछ कि मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाए। अनि यो वचन चाहिँ तपाईले होशे 11 को 1 पदमा पाउनुहुन्छ। यहाँ दुरुस्तै ख्रीष्ट येशू परमेश्वरको पुत्रलाई भनिएर दिएको छैन, तर इजरायल बालक थियो भनेर भनिएको छ। अनि मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाए भनेर भनेको छ। अनि यो होशे अगमवक्ताले चाहिँ इजरायललाई प्रतिनिधि गरेर बताएको छ। किन भन्दाखेरि चाहिँ कारण चाहिँ प्रस्थान 4 को 22 मा चाहिँ इजरायललाई परमेश्वरको जेठो छोरो भनेर प्रतिनिधि, जेठो छोरो भनिएको छ। यसकारणले येशू पनि इजरायल जातिको प्रतिनिधि हुनुहुन्छ, अथवा इजरायल जातिको एउटा जेठो छोरो अथवा जेठो दाजु जस्तै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ आज बाइबल विद्वानहरूले यसरी व्याख्या गरेर बुझाएका छन्। मती यहाँ सम्झाउँछन्। यो कुरा मतीले सम्झाउनुको कारण चाहिँ यसकारण पनि कि होशेले भनेका पुत्र भन्ने शब्द चाहिँ मतीले यीशुको लागि प्रयोग गरेका छन्। र यो कुरो चाहिँ अनि यहाँनिर बताइएको छ कि 15 को अन्तिम खण्डमा मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाए। अब हामी 16 पदमा जानेछौँ। मैले लामो गरे होला। तब ज्योतिषीहरूले तिनलाई छकाएको कुरा हिरोदले थाहा पाएर तिनी रिसले चुर भए। अनि ज्योतिषीहरूबाट थाहा भएको समय अनुसार बेथलेहेम र त्यस इलाका भित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकहरूलाई मार्न लगाए। अघि मैले सुरुमा भन्दै थिएँ यो मत्ती 2 अध्यायमा चाहिँ एउटा आशिषमय घटना पनि छ
र दुःखदायी घटना पनि छ, जो चाहिँ मानिसहरूको निम्ति आज परमेश्वरले आफ्नो एकलौटे पुत्र नभनिकन पनि मानिस जातिको लागि संसारमा पठाउनु भयो, जन्म दिनुभयो भनेदेखिलाई त्यो एउटा आशिषको कुरो थियो भने अर्को दुःख लाग्दो कुरो चाहिँ आज हिरोद राजाले के गरे त, येशूलाई मार्न खोज्दाखेरि चाहिँ आज इजरायलको अथवा त्यहाँनेरि बेथलेहेमको, यहुदाको बेथलेहेमको सबै बालकहरूलाई चाहिँ आज नष्ट गरेका कुराहरू हामी पाउँछौँ। यो दुःख लाग्दो कुरो हो है। अनि यही कुरा चाहिँ हामी यहाँनेरि बुझ्न सक्छौँ 16 र 17 मा। तब ज्योतिषीले तिनलाई छक्काएको कुरा हिरोदले थाहा पाए र तिनी रिसले चुर भए अनि ज्योतिषीहरूबाट थाहा भएको समय अनुसार बेथलेहेम र त्यस इलाका भित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकहरूलाई मार्न लगाए। हेर्नुहोस् त, जब ज्योतिषीहरूले त्यो कुरा पत्ता त लगाए, तर त्यो कुरो आएर राजालाई सुनाइदिएन। अनि त्यो कुरो चाहिँ हिरोदले सुनिसकेपछि ऊ चाहिँ रिसाएको छ, एकदमै चुर भएको छ, उसले रिस खप्न सकेको छैन। अनि त्यो रिस चाहिँ यहाँनेरि के गरेको छ, प्रकट गरेको छ, उसको योजनाहरू चाहिँ सफल बनाउन खोजेको छ कि अनि त्यहाँदेखि उसले योजना बदलेका छन् कि उनीले के गरे भन्दाखेरि चाहिँ त्यहाँनेरि यहुदियाको बेथलेहेममा भएका जति पनि मसिनो नानीहरू, त्यस इलाकाभित्र 2 वर्ष अथवा त्यसदेखि मुनिका सबै बालकहरूलाई चाहिँ मार्नका लागि आज्ञा गरे। हेर्नुहोस् है त, हिरोद राजाले चाहिँ त्यो अठोट गरे, त्यो योजना गरेर त्यहाँका यहुदियाका बेथलेहेमका सबै बालकहरूलाई, 2 वर्षदेखि मुनिका बालकहरूलाई चाहिँ मारेका कुराहरू हामी 16 र 17 मा यो कुराहरू देख्न सक्छौँ। यस कारणले गर्दा 17 पदमा भनेको छ यिर्मिया अगमवक्ताले भनेका वचन पुरा भयो। हामीले 3 स्टेप 3 चोटि भए त फेरि पनि यहाँनेरि भन्दैछ तब यिर्मिया अगमवक्ताले भनेका वचन पुरा भयो भनेर यहाँनेरि दिएका कुराहरू हामी पाउन सक्छौँ। विशेष गरेर यहाँ 17 र 18 मा चाहिँ है हिरोद राजाले त्यस इलाका भित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकहरूलाई मार्न लगाएका कुराहरू हामी यो घटनालाई देख्न सक्छौँ। र अन्तमा गएर यहाँनेरि 17 पदमा मती लेखक प्रभुको दासले भन्छ यिर्मिया अगमवक्ताले भनेका वचन चाहिँ अब पुरा भयो भनेर त्यहाँनेरि स्पष्टीकरण दिएका कुराहरू हामी पाउँछौँ। यो कुरा आज किन बताइयो त, अथवा किन हिरोद राजाले त्यहाँका बालकहरूलाई मारे भन्दाखेरि चाहिँ हामी विशेष गरेर पाउन सक्छौँ। तपाईहरुले बाइबललाई खोल्न सक्नुहुन्छ। यिर्मिया 31 को 15 मा म पढेर सुनाउने छु। यिर्मिया 31 को 15 मा यहाँनेरि यसरी लेखेको छ, त्यही वचन यहाँनेरि दिएको छ। परमप्रभु येशू भन्नुहुन्छ, सरी म 17 तब यिर्मिया अगमवक्ताले भनेका वचन पूरा भयो। मती 2 को 17 अनि 18 लाई पनि पढ्ने छु। र रामामा एउटा शब्द सुनियो, डाको छोडी छोडी रोएको र बिलापको ठुलो आवाज। राहेल आफ्ना बालकहरूको लागि रोइरहेकी र सान्ताउन तिनले इन्कार गरिन् किनकि तिनका बालकहरू अब रहेनन् भनेर मती 2 को 16, 17, 18 मा यो कुराहरू हामी पाउँछौँ। र 17 पदमा मती लेखक प्रभुको दासले भन्छ यिर्मिया अगमवक्ताले भनेका वचन पूरा भयो। अब यो वचन चाहिँ मती 2 को 18 वचन चाहिँ हामीले यिर्मिया 31 को 15 मा पनि यो कुराहरू हामी पाउँछौँ। म पढ्ने छु। परमप्रभु येशू भन्नुहुन्छ, रामामा एउटा शब्द सुनियो, बिलाप र चर्को रोदन। राहेल आफ्ना बालकहरूको लागि रोइरहेकी र सान्ताउन त्यसले इन्कार गरिन् किनकि त्यसका बालकहरू अब रहेनन्। यिर्मिया अगमवक्ताद्वारा यो वचन चाहिँ अघिबाटै इजरायल जातिहरूको लागि बताइएको थियो। अब किन इजरायल जातिहरूको लागि यो बतायो अथवा राहेलको नाउँ दिएको छन् है, राहेल र बालकहरूको लागि, राहेल चाहिँ एउटा आफ्ना बालकहरूको लागि रोइरहेकिन् भनेर चाहिँ यहाँनेरि यिर्मिया अगमवक्ताले बताएका छन्। र सान्ताउन लिनका निम्ति पनि उनले इन्कार गरिन् भनेर चाहिँ यहाँनेरि बताएको छ। अनि किन भन्दाखेरि चाहिँ त्यसका बालकहरू चाहिँ कोही पनि रहेनन्, नष्ट भए। यस कारणले गर्दा आज सान्ताउन पनि तिनले इन्कार गरिन् भनेर चाहिँ यहाँनेरि बताइएको कुराहरू हामी पाउँछौँ।
अनि तपाईले मत्ती 2 को 18 मा यही कुरालाई रिपिट भएको छ कि अलरेडी यो चाहिँ अघिबाटै यिर्मया अगमवक्ताले इजरायलीहरूको निम्ति बोल्नु भएको थियो र त्यहाँनेरि इजरायलीहरूको निम्ति बताउँदै गर्दाखेरि यिर्मया अगमवक्ताले राहेलको नाउँ पनि दिएका छन् है। राहेल भन्ने स्त्रीको नाउँलाई पनि दिएका छन् अनि बालक भन्ने शब्दलाई यहाँनेरि प्रयोग गरिएको छ। किन भन्दाखेरि चाहिँ म हजुरहरूको बीचमा केही खण्डलाई पढ्ने छु। यहाँनेरि यिर्मया 31 को 15 मा यो कुरा तपाईले पाउन सक्नुहुन्छ। मत्ती लेखकले 31 को यिर्मया 31 को 15 मा 15 का कुरा दोहोर्याउँछन्। राहेल चाहिँ याकुबको पत्नी र याकुबका 12 छोराहरू मध्ये 2 जना युसुफ र बेन्यामिनको आमा थिइन्। तिनी रामामा गाडिन् जो बेथलेहेमको नजिकमा पर्दछ। उत्पत्ति 35 को 19 मा यो घटनालाई तपाईले देख्न सक्नुहुन्छ। त्यहाँनेरि राहेलको कसरी मृत्यु भयो, राहेल कुन अवस्थामा मृत्यु भयो तपाईले उत्पत्ति 35 को 19 मा हजुरहरूलाई म पढेर अनि त्यसपछि स्पष्ट गर्नेछु। हामी त्यसलाई पढ्ने छौं। यहाँनेरि राहेलको घटना भएको छ अनि त्यहाँनेरि यिर्मया अगमवक्ताले 31 को 15 पदमा राहेलको शब्दलाई प्रयोग गरेको छ, बालकको शब्दलाई प्रयोग गरेको छ अनि इजरायलीहरूलाई त्यहाँनेरि प्रतिनिधि गरिएको कुराहरू हामी पाउँछौं। इजरायलीहरूको जीवनमा पनि त्यो घटना घटेको छ कि इजरायलीहरूको छोराहरू चाहिँ नष्ट भएका थिए। यसकारणले गर्दा इजरायलीहरू बेबुलोनमा है आज दासुतामा पक्राउ परेर लगिँदै गर्दाखेरि चाहिँ आज राहेललाई जुन ठाउँमा गाडिएको थियो यहुदा बेथलेहेम भन्ने जग्गामा अथवा जाने बाटोमा चाहिँ उ मृत्यु भएको कारणले गर्दा याकुबले आफ्नो श्रीमतीलाई गाडेको थियो अनि त्यही बाटो भएर चाहिँ इजरायलीहरू चाहिँ आज यात्रा गरेका थिए अनि त्यस देखेर चाहिँ आज इजरायलीले त्यो स्मरण गर्दै चाहिँ आज है उनीहरूले चाहिँ आफ्नो छोराको शोकमा उनीहरू चाहिँ रोएको कुरालाई पनि यहाँनेरि हामी बुझ्न सक्छौं। म हजुरहरूलाई पढेर नै सुनाउने छु। उत्पत्ति 15 को 35 को 16, 17, 18, 19 तिनीहरू फेरि बेथलेहेमबाट हिँडेर एफ्रत पुग्न अझ केही बाँकी छँदै राहेललाई सुत्केरी बेथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुडेनीले तिनलाई भनी नडराउनुहोस् किनकि तपाईको अर्को एउटा छोरो हुनेछ। तिनको प्राण लिने बेलामा जाने बेलामा किनभने तिनी मर्न लागिन्। तिनले त्यस बालकको नाउँ बेन-ओनी राखिन् तर त्यसका बाबुले बालकको नाउँ बेन्यामिन राखे। यसरी राहेल मरिन् र एफ्रात अर्थात बेथलेहेम जाने बाटोमा तिनीहरूले तिनलाई गाडे। हेर्नुहोस् है, एफ्रात अर्थात बेथलेहेम जाने बाटोमा चाहिँ याकुबले आफ्नो श्रीमतीको प्राण गइसके पछाडि चाहिँ आज बेथलेहेम भन्ने बाटोमा जाँदै गर्दा त्यही बाटोमा चाहिँ आफ्नो श्रीमतीको शरीरलाई गाडेको कुराहरू उत्पत्ति 35 को तपाईले 19 पदमा यो कुरालाई देख्न सक्नुहुन्छ। यसकारणले गर्दा मत्ती लेखक प्रभुको दासले यहाँनेरि तपाईले 18 पदमा है यहाँनेरि के भनेको छ, रामामा एउटा शब्द सुनियो, डाकको छोडी छोडी रोएको र बिलापको ठुलो आवाज। राहेल आफ्ना बालकहरूको लागि रोइरहेकी, सान्ताउन तिनले इन्कार गरिन् किनकि तिनका बालकहरू अब रहेनन् भनेर चाहिँ मत्ती लेखकले किन यो कुरा अगमवक्ताले लेखेका कुरा सम्झाउँछन् अथवा डोर्याउँछन् भन्दाखेरि चाहिँ यहाँनिर पनि त्यही घटना घटे। हिरोद राजाले चाहिँ यहुदियाका बेथलेहेमका आमाहरूको कोखलाई चाहिँ रित्तो बनाइदिए, त्यहाँका बालकहरूलाई चाहिँ नष्ट पारिदियो। यसकारणले गर्दा मत्ती लेखकले चाहिँ पहिले अगमवक्ताहरूले बोलेका कुराहरू र पहिले भएको घटनाहरूलाई पनि सम्झिँदै यहाँनेरि डोर्याएको कुराहरू हामी यहाँनेरि पाउन सक्छौं। र म हजुरहरूलाई पढेर सुनाउने छु। तपाईले 18 पद 16, 17, 18 पदलाई यहाँनेरि बुझ्न सक्नुहुन्छ। तिनी रामामा गाडिन् जो बेथलेहेमको नजिकमा पर्छ। उत्पत्ति 35 को 19 यस पदमा यिर्मया त्यही समयको बारेमा बताउँछन् जब इजरायलीहरू कैदी भएर बेबुलोनमा लगिँदा राहेलको चिहान बाटो भएर गएका थिए र आफ्ना छोराहरूको नाश भएको सम्झेर रोइरहेका इजरायलका सबै आमाहरूको प्रतिनिधि राहेल नै थिइन्। यसकारणले गर्दा आज राहेलको नाउँ मत्तीको पुस्तकमा नि मत्ती लेखकले सम्झेका छन् अथवा त्यहाँनेरि नाम दिएका छन् है। अनि यिर्मया अगमवक्ताद्वारा अगाडिबाटै यो कुरा बताइएको छ अनि त्यो घटना चाहिँ उत्पत्तिको पुस्तकमा भएको थियो। त्यति मात्र होइन, इजरायलीहरूको जीवनमा पनि भएको थियो अनि यहाँनेरि उल्लेख गरिएको छ। जब
इजरायलीहरू कैदी भएर बेबुलोनमा लगिँदा राहेलको चियान बाटो भएर गएका थिए र आफ्ना छोराहरूको नाश भएको सम्झेर रोइरहेका इजरायलका सबै आमाहरूको प्रतिनिधि राहेल नै थिइन्। त्यसरी नै बेतलेहेमको आमाहरू पनि हिरोद राजाको हातबाट मारिएका र तिनीहरूका सबै बालकहरूको निम्ति रोएका थिए। यस कारणले गर्दा मती लेखकले राहेलको जीवनमा घटेको घटना र इजरायलीहरूको जीवनमा घटेको घटनालाई यहाँ मतीले दोहोर्याएका छन्। अब यति नै हामीले हेरौँ, म लामो जाने छुइनँ। हामीले 16, 17, 18 लाई हामीले केही मात्रामा बुझ्यौँ र म 19 पदमा जानेछु। तब हिरोद मरेपछि परमप्रभुको एउटा स्वर्गदूत सपनामा युसुफ कहाँ मिश्रामा देखा परेर यसो भने, उठ बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा जाऊ, किनभने बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। तिनी उठेर बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा फर्के। तर यहुदियामा आफ्ना बाबु हिरोदको ठाउँमा अख्रिलाउसले राज्य गरिरहेका छन् भन्ने सुनेर तिनी त्यता जान डराए। सपनामा चेतावनी पाएर तिनी गलिलको प्रदेशमा गए। तिनी गएर नासरत भन्ने नगरमा बसे। यसरी अगमवक्ताद्वारा बोलिएको वचन पूरा भयो, उहाँलाई नासरी भनिनेछ। अब हामीले 19, 20 र 21 र 22 लाई हामीले व्याख्या गरिराख्नु पर्दैन। तर 22 पदमा आएर जब आज युसुफलाई चाहिँ स्वर्गदूतद्वारा यहाँनिर खटाइएको कुराहरू हामी पाउँछौँ कि उठा बालक। अब जो बालकलाई चाहिँ मार्न लागेका मानिसहरू चाहिँ अब मरिसके भनेर जब सपनामा जब स्वर्गदूतले युसुफलाई भने, त्यस पछाडि उसले आफ्नो बालक र आमालाई साथमा लिएर चाहिँ इजरायल देशमा गएको कुराहरू हामी पाउँछौँ। जब इजरायल देशमा गए त्यहाँनिर के भयो त भन्दाखेरि चाहिँ उनले यस्तो कुरा सुने कि यहुदियामा आफ्ना बाबु हिरोदको ठाउँमा चाहिँ अख्रिलासले चाहिँ राज्य गरिरहेको छ। उसको बाबु हिरोद राजा त मरे, तर उसको ठाउँमा चाहिँ हिरोदको छोराले चाहिँ राज्य गरिरहेको छ भन्ने कुरा सुनिसके पछाडि चाहिँ आज युसुफले चाहिँ अर्कै बाटो अथवा अर्कै ठाउँमा गएको कुराहरू हामी देख्न सक्छौँ। अनि त्यो ठाउँ चाहिँ के थियो भन्दाखेरि चाहिँ आज यहाँनिर भनेको छ नासरत भन्ने नगरमा भनेर भनेको छ। यसरी अगमवक्ताद्वारा बोलिएको वचन पूरा भयो, उहाँलाई नासरी भनिनेछ। है, यो पनि एउटा परमेश्वरको योजना थियो। आज स्वर्गदूतले जुन कुरा बताए, अब आफ्नो बालक र आमालाई साथमा लिएर कुनै देशमा जाऊ भनेर हराएको थियो। तर त्यो ठाउँमा जाँदाखेरि त्यहाँनिर के भयो त, हिरोद राजाको प्लेसमा चाहिँ अख्रिलाउस उसको छोराले राज्य गरेको जब सुने अनि ऊ अचानक त्यहाँनिर बाट चाहिँ के भयो त, ऊ अर्कै ठाउँमा गएको छ। ऊ डराए अनि सपनामा चेतावनी पाएर चाहिँ गलिल भन्ने प्रदेशमा अथवा नासरत भन्ने नगरमा चाहिँ गएको कुराहरू हामी पाउँछौँ। अनि यो कुरा पनि एक्सिडेन्टली भएको छैन है, अचानक भएको छैन। अनि यो चाहिँ परमेश्वरको योजनाद्वारा भएको छ। 23 पदले हामीलाई यो कुरा स्पष्ट गर्छ कि अगमवक्ताद्वारा बोलेको वचन पूरा भयो, उहाँलाई नासरी भनिनेछ। अब त्यो नासरत भन्ने नगरमा जानु पनि परमेश्वरको योजना थियो अथवा अगमवक्ताद्वारा नै यो कुरा अघिबाटै बोलिएको थियो भन्ने कुरालाई बुझाएको छ। अब यहाँनिर विशेष गरेर नासरी भन्ने शब्द दिएको छ। अनि नासरी भन्ने शब्द चाहिँ बाइबलले हामीलाई के बुझाउँदो रहेछ भन्दाखेरि चाहिँ मैले यसलाई खोज्दै थिएँ, सबैबाट तुच्छ ठानिएको अथवा नासरी भन्नु चाहिँ एउटा तुच्छ बनाउने कुरा रहेछ है त। यस कारणले गर्दा हामीले येशूको उदाहरणलाई देख्न सक्छौँ। येशू ख्रीष्ट चाहिँ सबैभन्दा तुच्छ ठानिनु भयो, नम्र बनिनु भयो अनि उहाँ चाहिँ है एकदमै होचिनु भयो भन्ने कुरालाई पनि यसले बुझाउँछ। र यस कारणले गर्दाखेरि तपाईले 2 पदको अन्तिम पदमा उहाँलाई चाहिँ नासरी भनिने छ भनेर भनिएको छ। यस कारणले गर्दाखेरि मैले यसलाई अलिकति स्पष्ट गराउन खोजिरहेको छु। र अन्तिमको चुनौती चाहिँ हामीलाई यही कुरा छ कि आज है यहाँनिर विशेष गरेर तपाईले हेर्न सक्नुहुन्छ मत्ती 2 को 22 र 23 चाहिँ येशू चाहिँ नासरत भन्ने नगरमा बसे। यस कारणले गर्दा अगमवक्ताहरूद्वारा बोलेको वचन पूरा भयो। त्यो अगमबाडी चाहिँ यो थियो कि येशू नम्र अवस्थामा जन्मिनु र जिउनु हुन्छ, सबैबाट तुच्छ ठानिनुहुन्छ। यस कारणले गर्दा उहाँलाई नासरी भनिनेछ।
अनि नासरीको अर्थ चाहिँ सबैबाट तुच्छ ठानिएको अथवा नासरी भन्नु एउटा तुच्छ बनाउने कुरा थियो भनेर चाहिँ बाइबलले हामीलाई यसरी सिकाएको छ। र हुन्छ, आजको अध्ययन मैले सकिसकेको छु र समय पनि हाम्रो धेरै गइसकेछ, 58 भइसकेछ। र आजको अध्ययनबाट हामीले पाउनुपर्ने शिक्षा र चुनौती यही छ कि येशूले ठुलो उदाहरण हामीलाई छोडेर गएको छ अनि त्यो चाहिँ हामीले पनि सिक्नु अनि हामीले पनि बुझ्नु पर्ने रहेछ भन्ने कुराहरू विशेष 2 अध्यायबाट पाउँछौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि हामीले पनि येशूले जस्तै परमेश्वरको आवाजलाई सुनेर त्यसको पालन गर्न सधैँ तत्पर रहनुपर्छ। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ आज जहिले पनि येशूले स्वर्गदूतको आवाजलाई सुन्न तत्पर बसेर त्यसलाई आज्ञा पालन गरेका कुराहरू हामी पाउँछौँ। अनि सधैँ परमेश्वरको नजिक भएर जिउ भने मात्रै परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। जो परमेश्वरको नजिक भएर जिउँदैनौँ भने त्यसले परमेश्वरको आवाजलाई सुन्न सक्दैन र उहाँको नजिक रहनलाई हामी पापबाट अलग रहनुपर्छ। तपाईले यो पापबाट अलग रहनुपर्छ भन्ने शब्द पढ्दै गर्दाखेरि चाहिँ तपाईले बाइबलमा हेर्नुभयो भने अथवा बाइबल विद्वानले त्यहाँनिर व्याख्या गरेको हेर्नुभयो भने त्यहाँनिर हामी पाउन सक्छौँ कि येशू चाहिँ जहिले पनि परमेश्वरको नजिकमा भएर जीवन जिउने गर्थे भनेर पनि त्यहाँनिर व्याख्या गरेका छन्। यस कारणले गर्दा आजको चुनौती यही छ, यदि हामी पनि येशू जस्तै पवित्रतामा रहेर प्रभुको आवाजलाई सुन्न जहिले पनि तत्पर रहेर हामी बस्छौँ, प्रभुको नजिक हुन्छौँ भने हामीलाई पनि परमेश्वरले जहिले पनि सही अगुवाई सही आवाज दिनुहुन्छ र हामीलाई डोर्याउनुहुन्छ भन्ने कुरा हामी सिकेका छौँ। र आजको अध्ययनलाई म यही नै राख्न चाहन्छु। मैले तलमाथि गरे बुझाउन सकिनँ भने मलाई क्षमा गर्नुहोला। सबैलाई जय मसीह। र यो समय फेरि पनि हाम्रो आदरणीय बहिनी मनु बहिनीलाई दिन चाहन्छु। हुन्छ, जय मसीह। अनि धेरै धेरै धन्यवाद दिदर्छु हाम्रो दिदीलाई। उहाँ ठुलो तालीको साथ हामी धन्यवाद दिदर्छु किनकि आज उहाँले चाहिँ पोइन्ट्स आफ्टर पोइन्ट्स बाइबलहरू खोजेर उहाँले दुःख गरेर हाम्रो निम्ति वचनहरू दिनु भइसकेको छ। धन्यवाद दिदर्छु। अनि समय पनि गइसकेको छ। यस गरी हाम्रो पास्टर बाउलाई दिदा। प्रेमिलो पवित्र महान दयालु जिउँदो परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज तपाईको नाउँमा हामी भेलिएका आज हामीलाई यो सुन्दर समय प्रभु दिनुभयो। धन्यवाद। जान्न हुनुहुन्छ पाउन सकेन तर परमेश्वरको अनुग्रहद्वारा समयलाई प्राप्त गर्न सक्यौँ। धन्यवाद दिन्छौँ। अनि तपाईँ परमेश्वर हाम्रो निम्ति आजभन्दा 2021 वर्ष अगाडि जानुभयो, मर्नुभयो, प्रभु तपाईँ मरेको हुनु भएन। तपाईँ परमेश्वरले गौरवसँग भन्नुभयो, भाइरस मैले संसार जितेको छु भन्नुभएको छ। धन्यवाद। अनि विशेष तपाईँको वचनलाई धन्यवाद दिन्छौँ। आजको सम्पूर्ण रिटर्नमा आफूलाई तपाईँ परमेश्वर सहायता गर्नुभयो। धन्यवाद छ। वचन आज जुन मती 2 अध्यायबाट हामीले सुन्यौँ, अध्ययन गरौँ। धन्यवाद। अरूलाई अध्ययन गर्नेहरूलाई आशीर्वाद दिनुहोस्। अझै पनि बढी मात्रामा आशीर्वाद। आज धेरै राम्रो उहाँले हामीलाई जुन 2 अध्यायबाट विभिन्न पुस्तकमा लगिकन बुझाउने प्रयास गर्नुभयो। धन्यवाद। हामी धेरै बुझ्न सक्यौँ। धन्यवाद दिन्छौँ। पिता हामीलाई आशीर्वाद दिनुहोस्। अझै पनि अध्ययनमा अझै बढी मात्रामा यो सिकाउने कुरामा अझै छोरीलाई आशीर्वाद गर्न प्रार्थना गर्छौँ। धन्यवाद मेरो परमेश्वर। हामी जतिले सुनेको छौँ आजको वचन मुताबिक यो अध्ययन मुताबिक प्रभु हामीले मती 13को त्यस अनुसार हामी 30 गुणा 60 गुणा 100 गुणा फल प्राप्त गर्न प्रार्थना गर्छौँ। प्रभु धन्यवाद। र विशेष गरी जतिजनाको विषय आएको छ हामी सुन्यौँ। हामी आज यो नेटको कारणबाट धेरै जग्गाबाट जोडिएर तपाईँलाई धन्यवाद दिने अनि वचन सुन्ने लगायत प्रार्थनाको विषय सुन्ने धन्यवाद दिन्छौँ। अनि प्रार्थनाको विषय हामीले धेरै जग्गा सुनेको छौँ। प्रभु तपाईँ जान्नुहुन्छ। विशेष गरी जुन छोरीले नानीको विषय राखे कानको विषयमा सुनेको छौँ। तपाईँ जान्नुहुन्छ प्रभु। जुन कानको समस्या छुट्टै छ भने उहाँको जुन नाम दर्तामा फिमेलमा समस्या रहेछ प्रभु तपाईँ जान्नुहुन्छ। त्यो कुराहरू तपाईँ थाहा राख्छौँ। हाम्रो इच्छा छैन तर तपाईँको इच्छाद्वारा यो चाँडो दिन सबै कुरा समस्या सल्भ भएको प्रार्थना गर्छौँ। प्रभु धन्यवाद। यसै गरी म प्रार्थना गर्छु जुन दासले श्रीमतीको लागि राखेको विषय तपाईँ जान्नुहुन्छ। उहाँ जे बिमारहरू छ त्यो बिमारहरू प्रार्थना गरेको छौँ। प्रभु तपाईँ परमेश्वरले चङ्गाइदिन प्रार्थना गर्छौँ।
अरू पनि हाम्रो विषय आएको छ, दिल्लीबाट पनि आएको छ, जुन वेदरको निम्ति धेरै खराबी साँच्चै नै यो अहिलेको मौसमहरूद्वारा अनि धेरै दिल्ली मात्रै होइन सारा विश्वभरि यो घटनाहरू घटिरहेको छ। प्रभु तपाईँ जान्नुहुन्छ। हाम्रो प्रार्थना छ आज यो अन्तिम दिनको चिन्हहरू हो भनेर हामीलाई थाहा छ। हामीले तपाईँको आगमन जानेको छौँ अनि हामी तपाईँमा धन्यवादी छौँ प्रभु। हाम्रो प्रार्थना छ त्यो सबै कुराहरू हटेर फेरि पनि शान्त वातावरण भएको प्रार्थना गर्छौँ। र विशेष गरी हाम्रो प्रार्थना छ कि सबै कुराहरूमा तपाईँको परमेश्वरले काम गर्नुहुन्छ भन्ने आशा छ प्रभु। धन्यवाद। र फेरि अझै शरीरले बिसाइरहेको छ जुन हस्त गुरुङको निम्ति प्रार्थना गरेको छौँ पिता। जुन चेकअपहरू हुँदैछ त्यो अझै पनि असल चेकअप भइकन जुन रोगहरू छ पत्ता लागेर त्यसलाई दबाई पानी औषधि गर्नु सहायता गर्न प्रार्थना गर्छौँ प्रभु। धन्यवाद। र अरू पनि विषयलाई हामी तपाईँसँग राख्छौँ पिता। हाम्रो विषयहरू धेरै छ प्रभु। त्यो विषयदेखि लिएर सम्पूर्ण विश्वको आज हामीले बिमारी अवस्था भएको देख्छौँ, गरिबीहरू देख्छौँ प्रभु। हाम्रो प्रार्थना छ, मैले सुन्ने थिएँ आज विश्वमा 60% मानिसहरू भोकै बस्छ सुत्छ भनेर प्रभु। साँच्चै नै आज यो दिनहरू छ। अहिलेको स्थितिमा मानिसहरूले खानु नपाइकन आफ्नो नानीहरू बेचेको हामी देखिरहेको छौँ प्रभु। हाम्रो प्रार्थना छ परमेश्वरले साँच्चै नै व्यवस्था 15-11 भन्नुभएको छ। आज विश्वभरि नै मानिसहरू गरिब नै सधैँ रहन्छ भनेर साँच्चै नै प्रभु तपाईँ जान्नुहुन्छ। हाम्रो विचार हाम्रो सोच जाने तपाईँ हुनुहुन्छ प्रभु। आज दिनहरूमा तपाईँ परमेश्वर सहायता गरेर प्रार्थना गर्छौँ। र हामीलाई फेरि पनि भोलिको डिभिजनको लागि तारिकहरू आइसकेको छ। धन्यवाद। त्यसको भारहरू छ हप्ताभरिको सबै कुरामा तपाईँ रहनुहोस् प्रार्थना गरेको छौँ। अध्ययन अनि सबै कुरामा सहायता गर। मैले पनि कतिवटा अध्ययनलाई गुमाइरहेको छु मेरो काम कारणले गर्दा अनि मलाई कतिवटा कुरामा म पनि बिजी भएको कारणले गर्दा सधैँ म सेवामा बस्नु पाएको छैन प्रभु। मलाई पनि क्षमा गर्नुहोस् प्रार्थना छ। र विशेष हाम्रो अहिले जति हामी यहाँ बसेको छौँ टाढा नजिकबाट यो तपाईँ परमेश्वरले हामीलाई पूर्व तयारी गर्नुभएको यो जुम थियो प्रभु। तपाईँलाई धन्यवाद। आजको वचनद्वारा यो एक्सिडेन्ट भएको कुरा होइन, यो पहिल्यै तपाईँको योजना भएको कुराहरू प्रभु धन्यवाद दिन्छौँ। र विशेष हामी जतिजना टाढा नजिकबाट बसेको छौँ हामी प्रत्येकलाई आशीर्वाद प्रार्थना गर्छौँ। र आज हाम्रो क्यानाडामा युएसतिर रात पर्दछ भने हाम्रो ब्याकहोमतिर चाहिँ उज्यालो हुँदैछ प्रभु। आफ्नो दासले गर्नुपर्ने काम कार्यमा सेवाका सुसमाचार कुराहरू छ भने तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्दै प्रार्थना गर्छौँ। र सबै कुरामा तपाईँ रहनुहोस्। जति रोगी बिमारी छ हामी यीशुको नाममा तपाईँ घोषणा गर्छौँ। अनि जति विषय आएको थियो त्यो विषयलाई मैले छुट्यो भने पनि तपाईँ जान्नुहुन्छ प्रभु। धन्यवाद दिन्छौँ। सबैको धन्यवाद चढाउँदै भोलिको सबै सेवाको हात राख्दै छोटो प्रार्थना आशीर्वाद चाहन्छौँ। स्वर्गमा पिताले सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हुन्छ सबैलाई जय मसीह। जय मसीह। जय मसीह। सबैजनाको जय